नेपालको संविधान 2072 जारी भएपछि मुलुकले नयाँ बाटो समायो। वर्षौंदेखि संविधान सभा मार्फत नयाँ संविधान निर्माणका लागि दबाब दिँदै आएका थुप्रै समुदायले स्वागत गरे। 7 वर्ष अघि नेपाली जनताका प्रतिनिधिले आफै मेहनत गरेर निर्माण गरेको संविधान कार्यान्वयनको चरणमा छ। संविधान अनुसार निर्माण हुनुपर्ने थुप्रै ऐन कानून र नियम अझै बनेका छैनन्। कैयौं ऐन कानूनहरू अझै बाँझिएका छन् भने संविधानकै कतिपय दफा उपदफामा विभिन्न दल समूह र समुदायको असहमति र असन्तुष्टि पनि छ। मुलुकको संविधान कार्यान्वयनका सिलसिलामा कतिपय राजनैतिक दलले पूर्व अभ्यासलाई स्मरण गर्दै संविधान कार्यान्वयनमा देखाएका अलमल र कमजोरीलाई संविधानको अन्तिम व्याख्याता सर्वोच्च अदालतले सच्याएर स्पष्ट पारेको छ। नेपालको इतिहासमा जनतामाझ गएर मस्यौदा तयार गरिएको यो पहिलो र विश्वको सबैभन्दा पछिल्लो संविधान भएकाले यसलाई सिङ्गो विश्व समुदायले स्वागत गरेको बताउँछन्। संविधान राज्यको मूल कानून हो, जसले राज्यका सबै संयन्त्रलाई निर्देशन गरेको हुन्छ। मूल कानून हुने भएको हुँदा संविधानमा उल्लेख भएका विषयवस्तुले महत्त्वपूर्ण अर्थ राख्छन्। कानूनी राज्यको सिद्धान्तका आधारमा सञ्चालन हुने राज्यमा संविधानभन्दा माथि कोही हुँदैन। नेपालको संविधानमा जे जति व्यवस्था छन् ती सबै विगतका संविधानको तुलनामा निकै सकारात्मक र प्रगतिशील छन्, भन्छन् संविधान सभा सदस्य विनोद पहाडी। संविधान कार्यान्वयनका लागि राजनैतिक दलको शीर्ष नेतृत्वमा इच्छाशक्ति हुनुपर्ने उनको भनाइ छ। संघीयता विरुद्ध जनमत सिर्जना गर्न खोजिए पनि 2/3 बहुमत प्राप्त गरेर संविधान संशोधन गर्न सक्ने अवस्था नरहेको र कुनै दलले चाहँदैमा संविधान झट्ट बदलिन सक्ने अवस्था नरहेको संविधान सभा सदस्य पहाडी बताउँछन्। अमेरिकाको संविधान सानो छ, बेलायतको लिखित संविधान नै छैन, तर त्यहाँ नीति नियमको राम्रोसँग पालना भएको छ। मानव अधिकारको पक्ष बलियो छ, हिंसाका घटना कम छन्। संविधानमा उल्लेख गरिएका हक अधिकार कार्यान्वयन गर्न सरकारले जिम्मेवारी वहन गर्नुपर्ने उनको भनाइ छ। संविधान र संविधान अनुकूलको कानून बनाएर कार्यान्वयन गर्ने दायित्व तिनै तहका सरकारको हो। बालबालिकाको हकमा बाल इजलास गठन गर्नुपर्ने र स्थानीय पालिकामा बाल संरक्षण अधिकृतको व्यवस्था गर्नुपर्ने भनिएको छ, तर अझै नियुक्त हुन सकेको छैन। यस्ता थुप्रै कानूनहरू बन्न बाँकी छन्। छिटो छिटो न्याय प्रदान गर्नका लागि मुलुकी दिवानी संहिता र मुलुकी अपराध संहिता जस्ता कानून त बने, तर लैङ्गिक हिंसाका घटनामा बढोत्तरी हुन थालेको छ। संविधानको कार्यान्वयनका लागि 3 तहका सरकारमा इच्छा शक्ति हुनुपर्छ। मूल नीति सञ्चालन गर्ने नै पक्ष विपक्षमा लागेर सत्ता प्राप्तिमा केन्द्रित हुँदा सर्वसाधारण जनता अधिकारबाट वञ्चित हुनुपर्ने भएकाले यसप्रति दल गम्भीर हुनुपर्ने देखिन्छ। संविधानमा सामाजिक रूपले पछाडि परेका महिला, दलित, आदिवासी जनजाति, मधेसी, थारू, अल्पसंख्यक, अपाङ्गता भएका व्यक्ति, सीमान्तकृत मुस्लिम, पिछडा वर्ग, लैङ्गिक तथा यौनिक अल्पसंख्यक, युवा, किसान, श्रमिक, उत्पीडित वा पिछडिएको क्षेत्रका नागरिक तथा आर्थिक रूपले विपन्न खस आर्यलाई समावेशी सिद्धान्तका आधारमा राज्यको निकायमा सहभागिताको हक हुनेछ भनिएको छ। यस धाराले सबैभन्दा बढी राज्यका निकायमा सीमान्तकृत समुदायको सहभागिताका विषयमा जोड दिएको छ। मानिस कानूनका दृष्टिले समान हुन्छन्। कुनै पनि बहानामा राज्यले कसैलाई काखा र कसैलाई पाखा गरी भेदभाव गर्नु हुँदैन भनी संविधानको धारा 18 मा रहेको समानताको हक उल्लेख गरिएको छ। सामान्यतया कानूनका दृष्टिमा सबै नागरिक समान हुन्छन् भन्ने बित्तिकै सबै नागरिक समान हुनुपर्छ भन्ने मानव अधिकारको प्राकृतिक न्यायको सिद्धान्त हो। तर हाम्रो समाजमा मानिसले मानिसलाई वर्ग, धर्म, वर्ण, जाति, शारीरिक अवस्था आदिका आधारमा गर्ने सामाजिक विभेद अझै कायमै छ। यसको रोकथामका लागि कानून कार्यान्वयन आवश्यक छ भन्नुहुन्छ दलित अधिकार कर्मी मनु खड्का। नेपालको संविधानले राज्यका हरेक निकायमा समानुपातिक प्रतिनिधित्व सुनिश्चित गर्नुपर्ने व्यवस्था गरेको छ। भनेको राष्ट्रपति र उपराष्ट्रपतिमा 1 जना महिला हुने व्यवस्था, स्थानीय सरकारको प्रमुख र उपप्रमुखमा 1 जना महिला हुनुपर्ने, समानुपातिक समावेशीको सिद्धान्त, प्रत्यक्ष निर्वाचनतर्फ 33% महिला उम्मेद्वारको व्यवस्था हुनुपर्ने संविधानको राम्रो पक्ष हो।
केही नहुनुभन्दा यी विषय समेट्नु राम्रो पक्ष भए पनि व्यवहारमा यसको कार्यान्वयन फितलो रहेको प्रतिमा शर्माको भनाइ छ। स्थानीय तहमा उपप्रमुख पदमा मात्र महिलालाई उठाइएको छ। प्रमुख पदमा 1% मात्रै महिला छन्। वडाध्यक्ष पदमा महिलालाई उम्मेद्वार हुने व्यवस्था छैन। संविधानले पहिलो पटक लैङ्गिक अल्पसंख्यकको हक स्थापित गरेको छ। राज्यका निकायमा उनीहरूको प्रवेश सुनिश्चित गरेको संविधानको यो व्यवस्थाले पिछडिएका वर्गको अधिकारलाई समेटेको लैङ्गिक अल्पसंख्यकका क्षेत्रमा कार्यरत आनिक राणा बताउँछन्। संविधानको धारा 24मा छुवाछुत तथा भेदभाव विरुद्धको हक अन्तर्गत कुनै पनि व्यक्तिलाई निजको उत्पत्ति, जात-जाति, समुदाय, पेशा, व्यवसाय वा शारीरिक अवस्थाको आधारमा कुनै पनि निजी तथा सार्वजनिक स्थानमा कुनै प्रकारको छुवाछुत वा भेदभाव गरिने छैन भन्ने उल्लेख गरिएको छ। हाम्रो समाजमा अझै पनि जात-जाति आदिका आधारमा मानिसलाई विभेद गर्ने गरिएको पाइन्छ। अपाङ्गता भएका व्यक्तिलाई पनि अपाङ्गताकै आधारमा विभेद गर्ने गरिन्छ। यस्ता किसिमका विभेद रोक्न यो धाराको व्यवस्था गरिएको छ। अब कसैले अपाङ्गताकै आधारमा अपाङ्गता भएका व्यक्तिलाई विभेद गर्दछ भने यो व्यवस्थाका आधारमा संवैधानिक हक हनन भएको भनी उजुरी दिन सकिने व्यवस्था गरिएको छ। यो संविधानले अपाङ्गता भएका नागरिकको हकमा राजनैतिक अधिकारलाई पहिचान दिँदै मूल प्रवाहीकरण गरेको छ। जनताका कुनै पनि अधिकार संविधानमा लेखिएर मात्र हुँदैन। संविधानमा लेखिएका अधिकार पूर्ण रूपमा कार्यान्वयन हुनुपर्छ। संविधान कार्यान्वयन गर्ने हकवाला, सरोकारवाला र संविधान कार्यान्वयन गर्ने पक्षलाई संविधानमा के समेटिएका छन् भन्ने कुराको जानकारी हुन आवश्यक छ। इतिहासमै प्रथम पटक संविधान सभाबाट नेपालको संविधान जारी भएको दिनको सम्झनामा आज देशभर संविधान दिवस मनाइएको छ। यस संविधानमा 35 भाग, 308 धारा र 9 अनुसूचीहरू रहेका छन्।